Interview in the news. एसएसपी साहब तपाईलाई इमेज समाचारमा स्वागत छ। हस्, धन्यवाद। होलीका सन्दर्भमा आज उपत्यकामा ट्राफिक व्यवस्थापन यहाँले कसरी मिलाउनु भएको थियो? चेक जाँच त निकै देखिएको थियो। होलीको सम्बन्धमा आज हामीले उपत्यकाको ट्राफिक व्यवस्थापनलाई विशेष गम्भीरताका साथ र चासोका साथ हामीले म्यानेज गरेको थियौँ र यो हिजै मात्र पनि हामीले आम नागरिकहरूलाई होलीको दिन दुर्घटनाहरू हुनसक्छ, ठुल्ठुलो क्याजुअल्टी हुनसक्छ, त्यस कारणले मर्यादित बन्नुहोस्, मापसे गरेर ड्राइभिङ नगर्नुहोस्, लापरवाहीपूर्वक ड्राइभिङ नगर्नुहोस् भनेर अनुरोध पनि गरेका थियौँ। र आज जुन उपत्यकाको ट्राफिक व्यवस्थापनको सम्बन्धमा हामीले 566 जति अधिकृत जवानहरूलाई विभिन्न ठाउँमा चाहिँ खटाएको थियौँ। 78 स्थानहरूमा हाम्रो ड्युटी पोइन्टहरू थियो जहाँ चाहिँ चेक जाँच गर्ने र चालकहरूलाई चाहिँ सम्झाउने बुझाउने, उहाँहरूलाई चाहिँ दुर्घटना हुनसक्छ भनेर हामीले हाम्रा कर्मचारीले ट्राफिकले चाहिँ प्ले कार्ड पनि देखाइएको थियो धेरै चोकहरूमा, ताकि सचेतना होस्, दुर्घटना नहोस्, संयमता होस् भन्ने उद्देश्यले। र त्यसको साथसाथै जसले चाहिँ जबरजस्ती गर्छ, जसले चाहिँ नियम पालना गर्दैन भने त्यस्तोहरूलाई कानुनी दायरामा ल्याउने काम पनि हामीले गरेको छौँ। र अहिले 1 घण्टा अगाडिसम्मको रिपोर्ट अनुसार जम्मा 1566 जनालाई चाहिँ चालकहरूलाई हामीले कारबाही गरेको छौँ र त्यस्तै 186 गाडीहरूलाई चाहिँ होल्ड गरेका छौँ दुर्घटना हुनसक्छ भनेर। र त्यस्तै गरिकन धेरै मान्छेहरूलाई हामीले चाहिँ एउटा सचेतनामूलक हिसाबले सम्झाउने बुझाउने र यस्तो गर्नु हुँदैन भन्ने गऱ्यौँ। र फलस्वरूप हाम्रो जुन हिसाबले हाम्रो उद्देश्य थियो कि दुर्घटना न्यूनीकरण गर्ने र यो ट्राफिक व्यवस्थापनलाई शान्तमय बनाउने र नागरिकहरूलाई त्यस्तो अप्रिय घटनाबाट चाहिँ सुरक्षित गर्ने जुन उद्देश्य थियो त्यसमा चाहिँ हामी सफल भएको हामीले पाएको छौँ। हजुर, एसएसपी साहब, अब अहिले त कोरोनाको सङ्क्रमणको त्रास पनि व्याप्त छ। यस्तो अवस्थामा यहाँहरूले गर्नुहुने मापसे लगायतका चेक जाँचका क्रममा ट्राफिक प्रहरी र सुरक्षा सवारी चालकको सुरक्षा लिएर पनि विभिन्न किसिमका प्रश्नहरू उठेको छ। यस विषयमा यहाँहरूले केही सोच्नु भएको छ? अब हामीले जुन कोरोनाको जुन किसिमको कुराहरू आएको छ त्यसलाई हामीले मध्यनजर गरेका छौँ र जुन सरकारले सबै नागरिकको लागि जुन किसिमको सचेतनामूलक निर्देशनहरू जारी गरेको छ, एलर्टनेस हुनुपर्ने विषयहरू जुन छन् त्यसलाई चाहिँ हाम्रो ट्राफिक प्रहरीलाई पनि सबैलाई हामीले ब्रिफिङ गरेका छौँ। र हामीले जुन मापसे गर्ने कुरालाई पनि जुन डाइरेक्ट चाहिँ मेन्युअल रूपमा डाइरेक्ट चाहिँ गर्ने कुराहरूलाई चाहिँ हामीले त्यसलाई बन्द गरेका छौँ। र जुन चाहिँ हाम्रो मेसिन मार्फत र नगरी नहुने मापसे चेक जाँच नगरी नहुने अवस्थामा मेसिन मार्फत चाहिँ डिस्टेन्समा रहेर सावधानीपूर्वक त्यो गरिराखेको छौँ। र यो अहिलेको जुन कोरोनाको सिलसिलामा मापसे चेक जाँच गर्ने कुराहरूलाई चाहिँ लुज भयो भन्ने खालको अलिकति हल्लाखल्लाले पनि मान्छेहरूमा चाहिँ मापसे गर्नुपर्छ, केही गर्दैन भन्ने खालको पनि यदाकता हामीले पाएको छौँ। र म यहाँहरू मार्फतै म अनुरोध गर्न चाहन्छु कि यो कुरोलाई चाहिँ यो मौकाको फाइदा भन्ने हिसाबले पनि नलिदिनुहोस्। कतिपयले त्यो कुरो पनि हामीले बुझिराखेका छौँ र त्यसैले हामीले कोरोनाको हिसाबलाई टोटली त्यसलाई चाहिँ सावधानी अपनाएर र यता दुर्घटना न्यूनीकरणको पनि हाम्रो अर्को जिम्मेवारी छ। जसले मापसे गरेर जथाभावी दुर्घटना भयो भने त्यसले झन् ठुलो चाहिँ घटनाहरू निम्त्याउँछ र यी दुईटै कुरो ब्यालेन्स गरेर हामी अगाडि बढिरहेछौँ। अब ट्राफिक प्रमुखज्यू, अब पछिल्लो 1 हप्ताको अवस्था हेर्ने हो भने काठमाडौँ उपत्यकामा सवारी चाप चाहिँ अलिक पातलिएको हो कि अलिक खाली खाली जस्तो देखिएको हो कि जस्तो देखिन्छ? कोरोनाको कारण हो अथवा अरू कुनै कारण हो अथवा त्यस्तो होइन? अवस्था के हो? तपाईँहरूले के एनालाइसिस गर्नुभएको छ? अब एउटा मान्छेहरूमा यो कोरोनाको कारणले र अब जुन यसमा चाहिँ एलर्ट बस्नुपर्ने हिसाबले अब घरबाट ननिस्किने या चाहिँ भिडभाडमा नजाने भन्ने एक किसिमको सन्देश फ्लो भइराखेको छ एउटा कुरा। दोस्रो चाहिँ अब सरकारी तर्फबाट पनि यो चाहिँ सभा सम्मेलनहरू, भिडभाडका कार्यक्रमहरू नगर्ने भन्ने निर्देशन पनि छ। त्यो मानेमा त्यो खालको कार्यक्रमहरूमा कमी आएको छ
र अब यही कारणले एकदमै सुनसान भन्ने कुरा होइन, केही न केही असर परेको हुनसक्छ। तर यसमा चाहिँ हामीले अर्को पाटो के छ भने कि जुन गाडीहरूको मुभमेन्टहरूलाई चाहिँ हामीले व्यवस्थित पनि गर्दै गइराखेका छौँ। जुन किसिमको विगतका दिनहरूमा जाम हुने, क्युमा बस्नुपर्ने, भिडभाड हुने अवस्थालाई चाहिँ हाम्रो अधिकृत जवानहरू चाहिँ चोकचोकमा खटिएर र त्यसलाई व्यवस्थापन चाहिँ राम्रो बनाउँदै लगेको अवस्थाले पनि यो सहज हुँदै गएको छ। र यहाँले भने जस्तो केही मात्रामा त्यो हुनसक्छ, तर टोटली त्यो होइन, केही पर्सेन्ट हुनसक्छ यो विषय। अहिले पछिल्लो समयमा अब तपाईहरूले लेन अनुशासन पालना गराउने सन्दर्भमा अथवा प्ले कार्डहरू बोकेर चाहिँ अब विशेष गरेर सवारी चालकहरूलाई सचेत बनाउने सन्दर्भमा ट्राफिक बत्तीहरूको पनि आजकल अलिकति बढी बलिरहेको जस्तो पनि देखिन्छ, त्यसले काम गरिरहेको जस्तो पनि देखिन्छ। यो हिसाबले केही सहज त भएको होला। अब तपाईँ ट्राफिक प्रहरी प्रमुख भएर आउनुभएको छ। अहिले काठमाडौँ उपत्यकाको 1 नम्बरको चुनौती अन्तर्गत पर्छ यो ट्राफिक व्यवस्थापन, र सबभन्दा मन नपर्ने सवारी चाप, यो यातायातको भद्रगोल अवस्था चाहिँ काठमाडौँ उपत्यकाको सुन्दरताको लागि कुरूप बनिरहेको पनि अवस्था छ। भनेपछि आगामी दिनमा तपाईँको कार्ययोजना के छ? अझै सहज बनाउन, अझै सजिलो बनाउनको लागि, यसको चुस्त व्यवस्थापनको लागि प्रमुखको रूपमा तपाईँ के गर्दै हुनुहुन्छ? अब यहाँले नै भने जस्तै जुन काठमाडौँको ट्राफिक व्यवस्थापन वास्तवमा चुनौतीपूर्ण हो र यसलाई चाहिँ सहज बनाउनको लागि हामी जो ट्राफिकमा खटिएका अधिकृत जवानहरू अब 8-10 घन्टाको सट्टा 18 घन्टासम्म खटिराखेको अवस्था छ। र अर्को भनेको हाम्रो ट्राफिक व्यवस्थापनको काम अरू निकायसँग समन्वय गरेर गर्ने कामहरू पनि धेरै छन्। र यो सबै कुराहरूलाई मध्यनजर गरिकन यहाँलाई पनि जानकारी छ, 1-2 महिना अगाडितिर सामान्य प्रधानमन्त्रीज्यूबाट चाहिँ सरकारवाला सबै बोलाएर दुर्घटना न्यूनीकरणको लागि चाहिँ निर्देशन पनि भएको हो। र त्यस पश्चात हामीले काठमाडौँको ट्राफिक व्यवस्थापनमा देखिएका समस्याहरू जुन छन्, जो चाहिँ भौतिक पूर्वाधारसँग जोडिएका विषयहरू छन्, त्यसलाई चाहिँ हल गर्नको लागि चाहिँ एउटा 27 बुँदे कार्ययोजना बनाएर अगाडि बढेका छौँ। त्यो मुताबिक यहाँको बाटोहरूलाई सुधार गर्ने, खाल्डाखुल्डी पुर्ने, पार्किङहरूको चाहिँ व्यवस्था गर्ने, यो कोरिडोरहरूलाई चाहिँ क्लियर गर्ने, क्रसिङहरू निषेध गर्ने, अन्डरपासहरू खोल्ने लगायतका चाहिँ अनि यो ट्राफिक लाइटलाई पनि सुरुवात गर्ने जुन विषयहरू छ हामीले योजनामा राखेको, त्यो मुताबिक चाहिँ हामीले धेरै कामहरू अगाडि बढेको छ, जसको कारणले ट्राफिक व्यवस्थापन धेरै नै सहज भएको छ पहिलाभन्दा। त्यो कुरो चाहिँ हामीलाई धेरै नागरिकहरूले चाहिँ भनिरहनु भएको छ। र भोलिका दिनमा अब यही स्पिडलाई अझ स्पिडमा लाने हाम्रो योजना रहेको छ। जुन मैले 27 बुँदे कार्ययोजना भने भौतिक पूर्वाधारलाई सुधार गर्नसँग जोडिएका विषयहरू हुन् तिनीहरू भनेको, र त्यसलाई चाहिँ 5-6 महिनासम्ममा सबै निकायहरूले त्यसलाई चाहिँ पुरा गर्ने समय सीमा पनि तोकिएको छ। र त्यो समय सीमामा ती भौतिक पूर्वाधारका कुराहरू सुधार भए भने र ट्राफिक लाइटकै विषयमा पनि अहिले 17-18 ठाउँमा हामीले चाहिँ बालिसकेको छौँ र भोलि यो 5-6 महिनाभित्र अरू थप ठाउँमा बाल्ने पनि हाम्रो योजना रहेको छ। र यसका अलावा हामीले अहिले प्रविधिलाई चाहिँ ट्राफिक मैत्री बनाउँदै लगिराखेको छौँ। जुन सीसी क्यामेराको विस्तारको कुरा छ, सीसी क्यामेराबाट निगरानी गरेर कारबाही गर्ने, निगरानी गर्ने, व्यवस्थापनलाई चुस्त बनाउने विषय छ, त्यसलाई पनि महत्त्व दिँदैछौँ र यसलाई पनि बढावा दिएर लाने। र अर्को भनेको चाहिँ आम नागरिकहरूलाई ट्राफिक सचेतना दिने विषय पनि छ र त्यो विषयलाई प्रविधिबाटै दिने, अर्थात् हामी चाहिँ डिजिटल माध्यमबाट नागरिकहरूमा सचेतना फैलाउने विषयलाई पनि जोड दिइराखेका छौँ। र यी सबै कुराहरूलाई हामी एकसाथ अगाडि बढाएका छौँ। र अर्को कुरो चाहिँ जहाँ समस्या छ, जुन ठाउँमा समस्या छ, त्यसमा नै हाम्रो चाहिँ परिचालनलाई केन्द्रित गरेर त्यसलाई खुकुलो बनाउने भन्ने हाम्रो योजना पनि रहेको छ र त्यसलाई पनि अगाडि बढाउँछौँ। र यहाँलाई जानकारी नै छ कि धेरै सडकहरूमा हामीले लेनलाई चाहिँ नयाँ नियम लागू गरिराखेका छौँ। जुन सडक जुन उद्देश्यको लागि बनेको छ त्यसमा त्यही उद्देश्यअनुसार गाडीहरू चल्नुपर्छ। अर्थात् भनौँ बायाँपट्टिको लेनमा चाहिँ यी जुन हेभी गाडीहरू छन्, सार्वजनिक सवारी साधनहरूलाई बायाँपट्टिबाट मात्रै चलाउने र छिटो कुद्नेहरूलाई चाहिँ दाहिने लेनबाट गर्ने भन्ने जुन चाहिँ जडीबुटीदेखि सूर्यविनायकसम्म हामीले त्यसलाई सक्सेस बनाइसकेका छौँ, अहिले कायम गरिसकेका छौँ। र भोलिका दिनमा हामी कोटेश्वरदेखि कलङ्कीसम्म, त्यस्तै कोटेश्वरदेखि चाहिँ गौशालासम्म त्यो पनि हामीले योजनामा राखेका छौँ। र यसका अतिरिक्त सचेतनाका जुन कुराहरू छन्, जुन ट्राफिक उज्यालो अभियान हामीले पुस 1 गतेदेखि सुरु गरेका छौँ र आजका मितिसम्म हामीले लगभग 90,000 मान्छेलाई सचेतना कक्षा लिएका छौँ। भनेपछि त्यो उज्यालो अभियानलाई पनि अरू इफेक्टिभली अगाडि बढाउने चाहिँ हाम्रो योजना रहेको छ। भनेपछि जुन हामी ट्राफिकले गर्ने कामहरू र अन्य निकायले गर्ने कामहरूलाई पनि सँगसँगै स्पिडमा लगेर
यो ट्राफिक व्यवस्थापनको जुन स्थिति 5-6 महिना अगाडि थियो त्यसलाई अब 5-6 महिना अगाडि चाहिँ ड्रास्टिक चेन्ज गर्ने हिसाबमा हामी अगाडि बढिरहेका छौँ। हस्, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि विशेष धन्यवाद। Interview in the news.